दुई दिनसम्म लगातार निगरानी गरेपछि आक्रमणकारीले पुण्य गौतमलाई हानेका थिए फलामको रडले। आखिर को थिए उनी, के भएको थियो हिजो राति? मलाई आज सिद्ध्याउने नै भन्ने नियतले आएको रहेछ होइन, सम्झे बस त्यो बच्चाहरू फाइट भनेको सबै ब्लडले तपाईँको चाहिँ पुरै भिजेको छ होइन, निधारमा तपाईँको चाहिँ पत्रिकाको छ, रडले निकै गहिरो रडले हाल्ने रड प्रहारपछि घाइते भएका पुण्य गौतम खतरामुक्त भएका छन्। नेपाल मेडिकल कलेजमा उपचार रड उनको टाउकोमा दर्जन बढी टाँका लगाइएको छ। टाउकोमा दुई ठाउँ गहिरो चोट भए पनि अवस्था खतरामुक्त रहेको चिकित्सकहरूले बताएका छन्। हातमा पनि सामान्य चोट लागेको छ। उनलाई केही दिन अस्पताल राखेर डिस्चार्ज गर्ने तयारी रहेको अस्पतालले जनाएको छ। गौतम आफ्नो दैनिक कार्य सकेर सोमबार राति 9:15 बजेतिर घर फर्किँदै थिए। मोबाइलमा कुराकानी गर्दै हिँडिरहेका उनलाई कसैले पछ्याइरहेको थाहै भएन। घर नजिकै पुग्दा अचानक एक व्यक्तिले पछाडिबाट रडले टाउकोमा हान्यो, पछाडि फर्किए, केही बुझ्न नपाउँदै फेरि प्रहार गर्यो, अगाडि टाउकोमा चोट लाग्यो, फेरि केही प्रहार भयो, उनले हातले छेके, छेक्ने क्रममा हातमा चोट लाग्यो। उनले गुहार माग्दै चिच्याएपछि आक्रमणकारी भाग्यो। गौतम रगताम्य भएर भुइँमा ढले। हल्लाखल्ला सुनेर स्थानीयहरू आइपुग्दा आक्रमणकारी भागिसकेको थियो। गौतमको मोबाइल भुइँमा खसेको थियो, ब्याट्री मोबाइलबाट उचितिएको थियो। छिमेकीहरूका अनुसार दुई दिनदेखि शङ्कास्पद व्यक्तिहरू गौतमको घर वरिपरि घुमिरहेका थिए, सायद उनीहरूको पनि योजना थियो। घटनाबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। यो घटनाको पछाडि गौतमले सामाजिक सञ्जाल मार्फत कसैको भन्दापुर गरेका थिए वा कुनै व्यक्तिगत रेसिपीको परिणाम थियो, उद्देश्य अझै खुल्न सकेको छैन। कसैले चिच्याएको सुनेपछि जाँडा पुण्य गौतम रगताम्य अवस्थामा ढलिरहेको भेटिएको घटनास्थल नजिकका एकजनालाई सुनाए। एक स्थानीयले भने टाउकोबाट रगत आइरहेको थियो, अगाडि टाउकोबाट बगेको रगत रोक्ने प्रयास गरिराख्नु भएको थियो, पछाडिबाट रगतको धारा बगिरहेको थियो, उहाँलाई उठाएर ट्याक्सीमा तुरन्त अस्पताल लग्यो। पुण्य गौतमले भनेका छन्, मैले ती व्यक्तिलाई चिन्न सकिनँ, को हुन् र किन गरे मलाई मार्ने प्रयास, रड प्रहारपछि म बेहोस भएछु, रगताम्य भएर म भुइँमा लडेछु, मलाई यो पनि थाहा छैन कि मलाई अस्पतालसम्म कसले ल्यायो। उनको भनाइ यो पनि छ कि म माथि आक्रमण गरेको छर छिमेकीले थाहा नपाएको भए मलाई मार्ने नै थियो। यो घटनापछि उनका आफन्त लगायत उनका समर्थकहरूले दोषीलाई 24 घन्टाभित्र पक्राउ गरी तत्काल कारवाही गर्न माग गरेका छन्। गौतम पछिल्लो समय बाढी बहिरोबाट पीडित भएका व्यक्तिहरूको राहत वितरणमा सक्रिय थिए, साथै उनले विभिन्न विषयमा सामाजिक सञ्जालमा अन्तर्वार्ता समेत दिँदै आएका छन्।